नमस्कार। कोरोना कहरमा देश ठप्प भइरहँदा यो महामारीको संक्रमण दिन प्रतिदिन बढिरहेको छ। महामारी सुरु भएता करिब 1.5 लाख सर्वसाधारण क्वारेन्टाइनमा बसेर पीसीआर रिपोर्टको पर्खाइमा। पहुँच हुने र नेताहरूलाई दोहोर्याई तेह्राई पीसीआर जाँचको सुविधा, किट, मेसिन र जनशक्ति अभावलाई कारण देखाएर पीसीआर गर्नै पर्ने व्यक्तिको समेत परीक्षण नहुने। सत्तारूढ दलका नेता र पूर्व मन्त्रीका लागि पटक पटक पीसीआर सुविधा। संसद सचिवालयले संसद अधिवेशन सुरु हुन अघि सबै सांसद र मन्त्रीको पीसीआर जाँच गर्यो। कोरोना अवधिभर काठमाडौँ नछाड्न निर्देशन जारी भयो, तर धेरै सांसदले यो निर्देशन मानेनन्। मास्क लगाएर संसद छिरेका सत्तारूढ दलकै सांसदहरू उपत्यका नछाड्न बनाएको आचार संहिता र निर्देशन उल्लङ्घन गर्दै जिल्ला दौडामा हानिए। राहत वितरणका नाममा जिल्ला घुमेर फर्केका सांसदहरू क्वारेन्टाइनमा बस्नु नै परेन। न त कुनै कोरोनासँग मिल्दोजुल्दो लक्षण नै थियो, तर पदीय शक्तिको दुरुपयोग गर्दै टेकु अस्पताल पुगेर पुनः पीसीआर परीक्षणको सुविधा पाए। पूर्व मन्त्री मातृका यादव सहित 17 जना सांसदलाई दोहोर्याएर पीसीआर जाँच किन आवश्यक पर्यो? स्वास्थ्य मन्त्रालय र सरकारले जनतालाई जवाफ दिनुपर्छ। 14 दिन क्वारेन्टाइनमा राखेर लक्षण नदेखेकाहरूलाई बिना जाँच घर पठाउन र आइसोलेसनमा उपचाररत समेत 14 दिन राखेर सामान्य अवस्था देखिए घर पठाउन निर्देशन दिने स्वास्थ्य मन्त्रालय नै नेता र सांसद अनि पूर्व मन्त्रीको पीसीआर जाँचको सिफारिस गर्दैछ। प्रयोगशालामा दैनिक 3000 भन्दा बढी स्वाबका नमुना परीक्षणको पर्खाइमा रहँदा यी र यस्ता शक्तिको दुरुपयोग गर्नेहरूको रिपोर्ट नमुना दिएको 24 घण्टामै आउने। नेतालाई संसद पठाउने निर्णायक भूमिका खेल्ने जनताको रिपोर्ट नमुना सङ्कलन गरेको 3-4 दिनमा आउँदा मृत्युपछि मात्रै कोरोना सङ्क्रमणको पुष्टि हुने। के यसैका लागि चाहिएको हो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र? होला सडकमा बढ्दै गरेको भिड र प्रदर्शन प्रायोजित होला, तर विरोधका लागि, आलोचनाका लागि सरकार आफैले ठाउँ दिएको छ। हिजोका राजाहरूले जनतालाई रैतीको व्यवहार गरे भन्दै सडकमा जनता उचाल्नेहरू आज आफ्नै काम कारबाहीले इतिहास नबनुन्। नेता र सांसदहरूमा बेलैमा सद्बुद्धि पलाओस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या र अभाव अनि सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। कोरोना भाइरस कोभिड-19 को संक्रमण नियन्त्रणमा सरकार असफल भएको तथा 10 अर्ब खर्चको विषयगत हिसाब सार्वजनिक गर्न माग गर्दै बालुवाटारबाट सुरु भएको युवा तथा व्यवसायको प्रदर्शन देशव्यापी बन्न थालेको छ। स्वस्फूर्त जम्मा भएर युवाहरूले बालुवाटारबाट सुरु गरेको प्रदर्शन देशका विभिन्न शहरमा विस्तार हुँदा स्वास्थ्य सामग्री खरिद पारदर्शी हुनुपर्ने, आरडिटी रोकेर पीसीआर टेस्ट गर्नुपर्ने, कर तिर्ने ताकेता खारेज गर्नुपर्ने लगायतका नारा चर्को रूपमा लागिरहेका छन्। मुर्दाबाद मुर्दाबाद जवाब दे जवाब दे नालायक सरकार जवाब दे जवाब दे जवाब दे मुर्दाबाद मुर्दाबाद जस्टिस पीसीआर बुझाएर अघि बढ जनता मार्न पाइदैन। कोभिड-19 रोकथाम र नियन्त्रणमा सरकारको काम कारबाही प्रति असन्तुष्टि जनाउँदै काठमाडौँ उपत्यकासँगै पोखरा, बुटोल, दाङ, पाल्पा, कपिलवस्तु, विराटनगर, चितवन, मकवानपुर, जनकपुर लगायत देशभर प्रदर्शन विस्तार हुन थालेको छ। युवाले स्वस्फूर्त रूपमा सुरु गरेको प्रदर्शनमा सरकारका काम कारबाही बढ्दो क्रममा देखिएको भ्रष्टाचार र कोरोना रोकथाम तथा उपचारका क्रममा गरिएको 10 अर्बको विषयगत हिसाब मागिएको छ। देशका विभिन्न शहरमा विस्तार भएको प्रदर्शनमा सहभागीहरूले केपी ओली सरकार असफल, समाधान लकडाउन होइन अब पुग्यो, खर्च होइन उपलब्धि देखाऊ, आँखा झिमिक्क 10 अर्ब खर्लक्क, 100% पीसीआर लागू गर, असुरक्षित क्वारेन्टिन बन्द गर, नो पीसीआर, नुन तेल बेसार, खाएर बेसार हुँदैन कोरोनाको उपचार, चाहियो पीसीआर, कुर्सी मुनि कार्पेट, कार्पेट मुनि जनता लगायतका प्लेकार्ड सहित सरकार विरोधी नारा लगाएका छन्।
काठमाडौँको बालुवाटार तथा नक्साल क्षेत्रमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेपछि प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदै आएको छ। देशका विभिन्न सहरमा विस्तार भएको प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा तथा अश्रु ग्यास प्रहार गर्नु परेको छ। युवा तथा नागरिक स्तरमा दिनौँ जसो प्रदर्शन हुन थालेपछि पोखरा, बुटोल, दाङ, विराटनगर, चितवन, मकवानपुर, जनकपुर लगायतका जिल्लामा प्रहरी तैनाथी बढाइएको छ। यता सरकार विरुद्ध चर्को नाराबाजीमा उत्रेका 20 देखि 35 वर्ष उमेर समूहका युवाहरूको आन्दोलनलाई प्रहरीले आफ्नै तरिकाले व्याख्या गर्दै आएको छ। सामाजिक सञ्जालमा सम्पर्क र सङ्गठित भएर एकाएक उनीहरू योजनाबद्ध रूपमा सडकमा आएको आकलन गर्ने, प्रहरी सडकमा आन्दोलन प्रदर्शन नाराजुलुस गर्ने उपयुक्त समय नभएको बताउँछ। यस्ता गतिविधिमा संलग्नहरूलाई कानुन अनुसार बल प्रयोग गरेर वा अन्य माध्यमबाट नियन्त्रणमा लिने प्रहरीको दाबी छ। अब मान्छेको जुन शान्तिपूर्ण भला उनीहरू पाउने हक अधिकार लिएर छँदैछ, त्योभन्दा ठुलो कुरा चाहिँ गृह मन्त्रालयले नै आफ्नो विज्ञप्ति निकालिरहेको छ। त्यसले त्यो सङ्क्रमण बढ्न सक्ने हुनाले त्यो अनुसारको जुन निर्देशन आएको त्यो अनुसारको कारवाही गर्नु भनेर हामीले प्रलोभन पठाइदिएको छौँ हाम्रो आफ्नो सम्बन्धित जिल्लाहरूमा। त्यस्तो भयो भने उनीहरूले त्यो आवश्यकता अनुसारको चाहिँ मान्छेलाई नियन्त्रण के अरे त्यो के भन्छ यो विरोध कार्यक्रमहरूमा रोक्ने कामहरू चाहिँ गर्छ। म के भन्दाखेरि तपाईँको जुन एनले तोकेको कुराहरू र गृह मन्त्रालयले जुन निर्देशनमा गएको छ त्यो कानुनको भित्र भयो भने चाहिँ त्यसमा ठिकै छ, कानुनमा बाहिर भयो भने कानुनको बर्खेलापमा चाहिँ हामीले आवश्यक कारवाही चाहिँ गर्नुपर्छ। पोखरामा संयोगको संख्यामा भेला भएका युवाहरूले जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका छन्। सामाजिक सञ्जालबाट आह्वान गरिएको प्रदर्शनमा पोखराका विभिन्न स्थानबाट युवा सहभागी भएको प्रहरीको आकलन छ। क्वारेन्टाइन व्यवस्थित गर्नुपर्ने, PCR परीक्षण गर्नुपर्ने, आरटीटी परीक्षण पूर्ण रूपमा बन्द गर्नुपर्ने लगायतका माग र नारा यहाँका प्रदर्शनकारीको छ। चितवन स्थित भरतपुर नारायणगढ क्षेत्रका युवा व्यवसाय र विद्यार्थीहरू पनि स्वस्फूर्त रूपमा प्रदर्शनमा उत्रिएका छन्। प्रदेश 2 को राजधानी जनकपुरमा समेत कोभिड-19 रोकथाम तथा नियन्त्रणमा ध्यान नदिई सरकार भ्रष्टाचारमा लिप्त भएको भन्दै सरकार विरुद्ध प्रदर्शन भइरहेको छ। युवा तथा व्यवसायीहरू जनतालाई छैन सरकारको आश, कार्पेट होइन सोच बदलौं, पैसा छैन गोजीमा सरकार करको खोजीमा जस्ता नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शनमा उत्रिएका हुन्। प्रदेशको राजधानी विराटनगरमा पनि सरकार विरुद्धको प्रदर्शन विस्तार भएको छ। यहाँका प्रदर्शनकारीको माग पनि अन्य क्षेत्रको जस्तै कोरोना जाँचमा PCR बढाउनु पर्ने, क्वारेन्टाइन व्यवस्थित गर्नुपर्ने र सरकारबाट भएका सम्पूर्ण खर्च विवरण पारदर्शी हुनुपर्छ भन्ने नै छ। सरकार विरोधी प्रदर्शन दिनौँ विस्तार भइरहेको छ। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, केपी तेरो पाराले लकडाउन सुरु भएको चैत 11 पछिको सरकारको काम कारबारलाई लिएर भएको प्रदर्शन देशव्यापी बन्न थालेपछि प्रदर्शन र भेला रोक्न 77 वटै जिल्ला प्रशासनलाई गृहले निर्देशन जारी गरेको छ। लकडाउन उल्लङ्घन गर्दै प्रदर्शनमा उत्रिए संक्रामक रोग ऐन अनुसार कारवाही गर्ने मन्त्रालयले जनाएको छ। ऐनमा 1 महिनादेखि 6 महिनासम्म थुनामा र 100 देखि 600 रुपैयाँसम्म जरिवाना गर्न सक्ने प्रावधान छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै केही दिनदेखि विभिन्न बहाना र माग राखेर सामाजिक सञ्जालबाट सर्वसाधारणलाई निश्चित स्थानमा जम्मा हुन आह्वान गर्ने, जुलुस प्रदर्शन, शान्तिपूर्ण धरनाका नाममा धेरै व्यक्तिलाई सहभागी गराउने, ज्ञापन पत्र दिन जाने जस्ता कामका नाममा अनावश्यक भिडभाड गरी अप्रत्यक्ष रूपमा बन्दाबन्दीको आदेश पहिला नहुने गरी देखाएको प्रवृत्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ।
आवश्यक काम नपरे हिँडुल गर्न नहुने, हिँडुल गर्नुपर्ने भए पनि न्यूनतम भौतिक तथा सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क सेनिटाइजर प्रयोग गर्नुपर्ने, अनावश्यक भिडभाड नगर्ने नगराउने आदेश उल्लङ्घन भएको दाबी गर्ने सरकार आन्दोलनका नाममा नियोजित जुलुस तथा भेला बढ्न थालेको निष्कर्षमा पुगेको छ। कोरोना महामारी थप विस्तार भइरहँदा सरकारको रोकथाम प्रयास र खर्चमा प्रश्न उठ्नु स्वाभाविक नै हो। तर सरकार विरोधी जनमत बटुलेर अरू नै स्वार्थ पूरा गराउने खेल हुन सक्ने सम्भावनातर्फ सरकार र सरोकारवाला गम्भीर बन्नुपर्छ। माग जायज भए पनि अहिलेको परिस्थिति सडकमा भिडभाड बढाउने खालको छैन। यतातर्फ सबैको ध्यान पुग्नुपर्छ। अब आजको अर्को विषय। नेपालमा मात्रै होइन, कोरोनाको कहर विश्वभर छ। यसैका कारण लाखौं नेपालीहरू रोजगारीका लागि पुगेका देशहरूमै अलपत्र पर्दा स्वदेश फर्काउन सरकारसँग हारगुहार गरिरहेका छन्। केही स्वदेश फर्किँदै गर्दा केही उद्धारको प्रतीक्षामा छन्। तर विदेशबाट आउनेहरू आफ्नो देशको सरकारबाट कुनै सहयोग नपाएको गुनासो गरिरहेका छन्। कुवेतबाट भर्खरै नेपाल फर्किएका महिलाहरू राखिएको प्रदेश 1 को सुनसरी स्थित क्वारेन्टाइन स्थलमा पुगेर जिल्ला सहकर्मी विकल रेग्मीले तयार पारेको स्थलगत रिपोर्ट यो हेरौँ। हामीलाई बिजोकै बनाएको त बिजोकै बनाएको हो नि। हामी वहाँनिर त्यत्रो काम नगरी बसेको 2-3 महिना भइसक्यो क्वारेन्टाइनमा बसेर हामी 45 दिनसम्म हामीलाई कुवेत सरकारले हेरेर यहाँसम्म हामीलाई प्लेन खर्च गरी उसले हेरेर ल्याइदिएको। अहिले यहाँनिर हामी आएर राति उति कति बिचली बनायो। हामीलाई 1800 भाडा 2000 भाडा भन्नु थाल्यो। राति गाडीमा 3000 सुरुमा 3000 भन्दै थियो। अझ हामीसँग पैसा छैन। जाने भए जानुस् न त पहिलो कुरो जाने भए जानुस्। जबरजस्तीमा पनि पठाएको छ यहाँनिर कसरीजना हामीहरू त्यहाँनिर लास्टमा 1600 सबैले तिरो हामी 1800 तिरेर आएको अहिले। मैले 1600 1800 नतिरिकन गाडीमा जाँदैन। बोतल पानी माग्दाखेरि पनि नदिएको। कस्तो यत्रो दिनसम्म हामीले यहाँ आएर पानी त्यसो सरकार निर्दय बनेको यस्तो अगाडि पछाडि आर्मीहरूले लगाएर हिँडेको के काम भयो? यस्तो सुरु के अरे उहाँ एयरपोर्टदेखि चाहिँ अगाडि आर्मी बिचमा गाडी त्यो के मतलब भयो? यहाँ आउँदाखेरि पनि अगाडि आर्मी बिचमा हामी गाडी त्यो के मतलब? खालि देखावटी मात्रै, खालि देखावटी। हामीलाई त्यो कमसेकम हामीलाई एउटा पानी पनि दिन सकेन नि तिनीहरूले। कस्तो बिजोग भयो? आज नानीको आमाहरू भएको भए कस्तो बिजोग? सरकारले पानी पनि दिएन। पानी पनि हामीलाई एकछिन गाडी रोक्नु या ठाउँमा धार छ हामीलाई घर दिन्छु भन्दाखेरि पनि नदिएको। अझै भाइ बेलुका हामीले भाडा नतिरेको भएले हाम्रो बिल्ली बात हुन्थ्यो वहाँनिर। कति पैसा तिरेर खानु पर्थ्यो होला। पहिलो कुरो त पैसा छैन। सरकारले हेर्छ सबै सरकारले। अब तपाईँहरू कसरी जानुहुन्छ घर? अब यहाँदेखि पनि कोही यो गाडीले पठाइदिन्छ भन्छ। अब यो गाडीले चाहिँ छैन, निश्चित छैन। अब नगरपालिकाको आउने अरे नगरपालिकाको मान्छे आउने अरे भन्छ। अब आउने राति 9-10 बज्छ। यहाँनिर न लाइन छ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? सरकारलाई त के भन्न चाहनु भन्दाखेरि अहिले त्यसै पनि कुवेतमा यहाँ हाम्रो नेपालको सरकार मुर्दाबाद भनेर त्यत्रो नाराबाजी गरिरहेको छ केटाहरूले पनि। अहिले केटाहरू त्यत्रो 45 दिनदेखि बसिरहेको छ। तपाईँहरू महिलाहरू मात्रै ल्याइदिएको अहिले? अहिले हामीलाई महिला सुरुमा ल्याइदिएको। कति जति होला नि कुवेतमा नेपालीहरू? हाम्रो जम्मा हामी यस्तो यो भिसा सकेको अनि अब हामी त्यस्तै उयो बाहिर मान्छेहरू चाहिँ हामी 3500 जना छ भनेको छ क्या। नेपालको एयरपोर्टसम्म राम्रो अब कस्तो भयो भने उहाँ कुवेतमा हुँदाखेरि भनेको थियो पैसा हुनेले होटलमा बस्ने, काठमाडौँ बस्नेले बस्न पाउने भनेर उहाँले कुवेत सरकारसँग सल्लाह गरेको थियो। अनि हामी काठमाडौँ झऱ्यौँ। काठमाडौँ झरिसकेपछि अब हामी काठमाडौँ बस्छौँ। हाम्रो सामान कार्गो भएको छ, पछाडि लिएर मात्रै जान्छौँ। हाम्रो सामान सबै छैन भन्दाखेरि अब त्यहाँबाट आउनु त दिएन र ठिकै छ हामी आफ्नो आफ्नो जग्गामा जान्छौँ। तर त्यहाँबाट निस्किसकेर बाहिर आइसकेपछि पनि हामीलाई बसमा लिएर जानुभयो भक्तपुर होइन। तर त्यो केही ठाउँ थाहा छैन। भक्तपुर लिएर जानुभयो। भक्तपुर लगेर गाडीमा सबैजना बस्छ आफ्नो आफ्नो जिल्ला लाने भन्नुभयो। गाडीमा बसिसकेको भयो। पहिला भाडा लाग्दैन भन्नुभयो। पछि गाडीमा बसिसकेपछि उहाँहरूले हामीलाई भाडा नदिँदाखेरि गाडीबाट सबैजनालाई तल झार्नुभयो के। भाडा नदिने जति यहीँ बस्छ, जति दिन रोडमा बस्छौ बस्दैनौ भने
तिमीहरू जहाँ जान्छौ जाऊ हामी खुल्ला छोडिदिन्छौँ भन्नुभयो। हामीसँग पैसा छैन, हामीले काम गरेको छैन, 2 महिना लकडाउन थियो, 50 दिन हामी क्वारेन्टाइनमा बसेर आएको, हामीसँग पैसा छैन भन्दाखेरि उहाँहरूले हामीलाई रोडमा निकालिदिनु भयो। रोडमा निकालिदिइसकेपछि कतिमा लानुहुन्छ भनेर अब हामीले जे भए पनि आफ्नो देश जानु छ, आफ्नो घर जानु छ, परिवार छोराछोरीसँग भेट्नु छ, त्यही भएर हामी जान्छौँ भनेर भन्दाखेरि उहाँहरूले हामीलाई 2000 छोड्नु भएन। तर कतिपय मान्छेहरूलाई 1600मा ल्याइदिनु भयो, हामीलाई 1800 क्यास लिनुभयो, भाडा नदिँदा उठाउनु पनि भएन। तपाईँहरू काठमाडौँबाट आउँदाखेरि यहाँ समस्या परेन? बाटोमा पानी खानु भएन, हाम्रै पैसाले किनेर शुद्ध पानी खानु भएन। पैसाले किन्दा नदिएको एउटा गाडीमा हालेको छ, हेर्नु तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। यहाँनिर कसरी हालेर ल्याएको छ हामीलाई। हामी त खासमा भने त आफ्नो नेपालमा आफ्नो जन्मभूमिमा गएर यस्तो रोगको विपत्ति छ, हामी हाम्रै ठाउँमा गएर मर्छौँ, यहाँ मर्दिनौँ, बाँचे पनि मरे पनि होइन। आफ्नो देशलाई बचाउँ भनेर हामी पनि त यति सुरक्षित, हामीलाई पनि थाहा छ कसो गर्नुपर्छ भनेर हामी यहाँ सुन्न आयौँ भने अहिले हामीलाई हिजो कति बजी यहाँको 6 बजी 4 बजी 6 बजी होला। त्यहाँदेखि अहिलेसम्म पानी खान पाएको थिएन, यहाँ पर आएर पानी खाएको हामीले। त्यो बेला कस्तो भयो होला? कोरोना उपचारको लागि भनेर यो महामारीको बेला सरकारले 10 अर्ब खर्च गरेको छ भनेर भन्छ। 10 अर्ब खर्च गरेको भयो नि नेपाल सरकारले। हामीलाई हिजो आउँदाखेरि के हामी खाना नपाएर त्यस्तो चिउरा भिजाएको कि त्यो भात भिजाएको त्यस्तो खाना खान दिन्थ्यो? 10 अर्ब खर्च गर्ने लागि नेपाली खाना हामीलाई एउटा दाल र भात गाडीमा दिएको भए पनि सरकारलाई के भन्न चाहनुहुन्छ? हाम्रो नेपाल सरकारले केही पनि गरेको छैन, हाम्रो लागि नेपाल सरकारै छैन। त्यही भएर हाम्रो नेपाल सरकारलाई यति मात्र जानकारी दिन चाहन्छौँ, 80 लाख युवा नेपाल आउँदैछ। अब के पो संविधानको लागि तयारी भएर बस्नुहोस्। त्यसले छोडेन कि त्यो त्यहाँका आर्मीले त्यो पैसा निकालेर लग्यो, त्यसपछि अनि हामीलाई गाडीमा चढाएको। हामीसँग छ पैसा 10 केडी थियो उहाँको कुवेतको है, त्यो पैसा 60 दियो भन्दा पनि उनीहरूको घोटाला भित्रभित्र भयो। उहाँ पुलिसहरूसँग रहेछ, उनीहरूको यो ड्राइभरहरूको पनि मिलोमत छ। गाडी धनी पनि बोलाएर सुत्न छोडेन त्यसले। हामीसँग अहिले पनि छ त्यो पैसा, उसले हामीलाई छोडेन। झोला पनि खोलेर त्यसले पैसा हेऱ्यो अनि मात्र हामीलाई छोड्यो त्यसले। झोला नि हाम्रो छोरी मान्छेको के हुन्छ झोला, त्यो सब एक गरेर खोलेर हेर्यो। यतिमा हामी एमएससी एनआरआईका दाईहरूले पनि पैसा दिनुभएको थियो। कुवेत सरकारले सुधा एकजना व्यक्ति बराबर 50 केडी दिएको थियो। बच्चाका आमालाई मात्र 35 केडी दियो, त्यो 15 केडी पनि लुट्यो त्यहाँदेखि। नेपाल सरकारले किन दिएन त्यो 50 केडी हामीलाई? एकजना व्यक्ति बराबर 50 केडी दिएको थियो हामीलाई आउने खर्च। अनि त्यो कसले लग्यो? नेपाल सरकार। कहाँ बुझाउनु भयो? नेपाल सरकारले नै जनतालाई नदे, म दिन्छु जनतालाई दिनको 500 रुपियाँ क्वारेन्टाइनमा बसेको भनेर। त्यो चाहिँ सरकारलाई दियो। सरकार अरू देशकोले मेरो जनतालाई दियो भने, नेपालले मात्र मलाई दियो भने के पो के भन्छ नि, के पो त्यसको नाम त? दूतावासले लियो, राजदूतावासले लियो। नत्र अनि भाटा आन्ने भयो त झोला नदेखाउँदा पैसा छैन भन्दा। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले अनलाइन जुवा र विभिन्न खेलको बेटिङका नाममा नेपालमा चल्दै आएको अवैध धन्दाबारे निरन्तर रिपोर्ट प्रसारण गर्दै आएका छौँ। अनलाइन जुवा होस् या विभिन्न खेलमा हारजितका नाममा राखिने बेटिङ, यी सबै कारोबार नेपालमा अवैध मानिन्छन्।
तर यी सेवा खल्ती र विभिन्न बैंक मार्फत रकमान्तर गराएर 1xbet नामक अनलाइन कम्पनीले गर्दै आएको अवैध धन्दा रोक्न कसैले चासो देखाएका छैनन्। हेरौँ यो फलोअप रिपोर्ट। 1xbet.com ले अनलाइन जुवा र विभिन्न खेलहरूको बेटिङका नाममा अवैध कारोबार गरेर नेपालीमाथि ठगी गरिरहेको छ। यसबारे हामीले निरन्तर खबर प्रसारण गरेर सरकार र सरकारवालालाई जानकारी गराउँदै आए पनि 1xbet को अवैध धन्दा र गैरकानुनी रकमान्तर रोक्न कसैले पनि चासो देखाएका छैनन्। बरु अहिले पनि विभिन्न बैंक, ई सेवा तथा खल्ती एप्स मार्फत रकमान्तर गराएर अवैध जुवा र बेटिङ धन्दा चलाइरहेको छ 1xbet.com ले। इन्टरनेट प्रणालीको कमजोरीको फाइदा उठाउँदै केही अपराधिक गिरोहले चलाउँदै आएको गलत धन्दाको यो प्रमाण हेर्नुहोस्। यो गेम खेल्दै पैसा कमाउँदै गर्ने यो बेटिङ कम्पनीको बारेमा आज तपाईहरुको लागि यो भिडियो लिएर आएको छु। टाइप अफ पेमेन्ट सिस्टम भनेको छ। सो पेमेन्ट सिस्टम यहाँनिर राम्रो सुलभ तरिकाले सजिलो तरिकाले तपाईले यहाँनिर पेमेन्ट यहाँनिर डिपोजिट गर्न सक्नुहुन्छ। सो तपाईको यहाँनिर फर्स्टमा रहेको छ बैंक ट्रान्सफर भनेको छ। सो बैंक ट्रान्सफरमा गएर तपाईले यहाँनिर डिपोजिट गर्नुपर्ने हुन्छ। सो बैंक ट्रान्सफरमा गर्दाखेरि चाहिँ तपाईले मिनिमम 2500 रुपैयाँ चाहिँ एक पटकमा डिपोजिट गर्नुपर्ने हुन्छ भने तपाईको यहाँनिर खल्ती र ई सेवा रहेको छ। यसमा चाहिँ यी खल्तीमा चाहिँ 1000 पनि तपाईले डिपोजिट गरेर गेम खेल्न सक्नुहुन्छ अथवा त्यसबाट तपाईले जित्न सक्नुहुन्छ। त्यो आफ्नो ठाउँमा रह्यो, हार्न सक्नुहुन्छ। सो तपाईले ई सेवा र बैंकबाट चाहिँ तपाईले 2500 नै डिपोजिट गर्नुपर्ने हुन्छ। नेपालमा क्यासिनो खेल्न मात्रै होइन, नेपालीलाई प्रवेशमा समेत रोक लगाइएको छ। तर अनलाइन जुवाका नाममा खाता खोलाएर अवैध कारोबार गर्नेहरूमाथि कारबाही गर्न नसक्दा घरमै बसेर लाखौं करोडौंको हारजित भइरहेको छ। हार्नेहरूले पैसा गुमाउने मात्रै होइन, जित्ने र आफ्नै खाताको पैसा निकाल्न चाहनेहरूलाई समेत ठगिरहेको छ 1xbet ले। अनलाइन जुवा होस् वा विभिन्न खेलमा हारजितका नाममा राखिने बेटिङ, यी सबै कारोबार नेपालीका लागि अवैध मानिन्छन्। तर यस्तै अवैध गतिविधिमा संलग्न कम्पनीलाई पैसा ट्रान्सफर गरेर गैर कानुनी धन्दालाई साथ दिइरहेका छन् यी सेवा, खल्ती र इन्टरनेट बैंकिङ सुविधा भएका विभिन्न बैंकहरूले। प्रधानमन्त्रीका आइटी सल्लाहकार अजगर अलीको यी सेवा अपराधिक गिरोहले बढी दुरुपयोग गर्ने माध्यम बन्दै गर्दा खल्ती र अन्य बैंकहरूले समेत अवैध गतिविधिमा रकमान्तर गर्ने र गराउनेलाई कारबाही गराउन चाहेका छैनन्। उनीहरू गलत काम गर्ने गराउने एजेन्टबारे जानकार भएर पनि अवैध कारोबार रोक्न र कानुन कार्यान्वयन गर्न सरकारलाई सहयोग गर्न तयार देखिएका छैनन्। हुन त इन्टरनेट बैंकिङ प्रणाली मार्फत बिजुलीको बिल तिर्नेदेखि मोबाइल रिचार्ज, हवाई यातायातको टिकट लगायतको भुक्तानी सहज बनेको छ। नेपालमा लाखौं व्यक्तिले इन्टरनेट बैंकिङको प्रयोग गरेर एउटा एकाउन्टबाट अर्कोमा सजिलै इन्टरनेट प्रणालीबाट रकमान्तर गरिरहँदा बढ्न सक्ने गैरकानुनी कारोबार रोक्न इन्टरनेट बैंकिङ सुविधा दिनेहरूसँगै सरकार पनि गम्भीर देखिएको छैन। बैंक, ई सेवा, खल्ती लगायत इन्टरनेट बैंकिङ सेवा दिने सेवा प्रदायक त अरू सबै दायित्व र जिम्मेवारी बिर्सेर नाफामुखी मात्रै देखिएका छन्। र तपाईहरुले अब यहाँनिर बैंक चुज गर्न सक्नुहुन्छ। तपाईको आफ्नो जुन बैंकमा खाता छ सो त्यो बैंकको यहाँनिर अवेलेबल हुन्छ। तपाईले आफ्नो जुन बैंकहरु खाता रहेको छ तपाईले यहाँनिर टाइप गरेर सो त्यो बैंकको चाहिँ डिटेल तपाईले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले एक्जाम्पलको लागि चाहिँ एनएमबी बैंक मैले यहाँनिर सिलेक्ट गरे। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा हुने बेटिङ धन्दा होस् वा क्यासिनोमा हुने अनलाइन जुवा, अहिले यी गैरकानुनी धन्दामा इन्टरनेट बैंकिङ सेवाको दुरुपयोग व्यापक रूपमा भइरहेको छ। गैरकानुनी धन्दा गर्ने व्यक्तिको पहिचान र प्रमाण हुँदाहुँदै आफ्नो संस्था बदनाम हुने डरले जोगाइरहेको यी सेवाले आफ्नो एप्सबाट जथाभावी रकमान्तर नगराउन भन्दै सूचना मात्रै जारी गर्दै आएको छ। रसियाको 2 नम्बर IMB प्रयोग गरेर नेपालमा 1xbet ले आफ्नो धन्दा चलाउँदै आएको छ। 7926797340 नम्बरका अमित कुमार र 79259267 नम्बरका रोशन श्रेष्ठले सयौं नेपाली एजेन्टको नियुक्ति गरेर अनलाइन जुवा र खेलमा बेटिङ धन्दा चलाउँदै आएका छन्। यी दुई व्यक्ति को हुन् र कहाँका हुन् भन्ने बारे कसैले खोजी गरेको छैन। बानेश्वरका सुदीप भन्ने व्यक्तिले आफूलाई 1xbet नेपालको व्यवस्थापक दाबी गर्दै आएका छन्। सुदीपको मोबाइल नम्बर 985110 24765 लगायत अधिकांश एजेन्टहरूको मोबाइल फोन अफ भए पनि 1xbet.com को अवैध अनलाइन जुवा र विभिन्न खेलहरूको बेटिङ सेवाले निरन्तरता पाउँदै आएको छ। यी सेवा, खल्ती विभिन्न बैंकको खाताबाट रकमान्तर गरेर 1xbet.com नामक वेबसाइट मार्फत चलाइँदै आएको अनलाइन जुवा र सट्टेबाजीको धन्दाबारे नेपाल प्रहरी समेत बेखबर छ। हामीले यसरी कारोबार गर्न मिल्छ भन्दा गैरकानुनी भन्ने प्रहरीले 1xbet बारे अनुसन्धान थाल्ने आश्वासन मात्रै दिएको छ। हामीले चाहिँ उजुरी नपरेर यसको बारेमा चासो नलिएको के हो? उजुरी नपर्ने एउटा पाटो हो। यदि यस्तो छ भने अब हाम्रो सिआइडी अथवा विशेष हाम्रो
सार्वजनिक हेर्न सक्छ त्यसमा चाहिँ दिनु पर्यो। म पनि बिर्सिएको कुरा होइन, मलाई त्यसै खोज छ। अब यो कुरा अब ठ्याक्कै नहेरिकन भन्न सक्दैन मैले। अब तर म यो तपाईँले भनेको कुरा चाहिँ हाम्रो त्यो डेभलप चाहिँ लाउँला के छ 1xBET मैले 1xBET होइन मैले 1xBET अनि नभए एकचोटि म यसको आशा हजुर नम्बर पनि दिन्छु। हजुर मैले त्यो सिआइडीको उसलाई हाम्रो दिएका हजुर कुराहरू चाहिँ त्यो झन् थप्न भन्दा नि मैले भन्दाखेरि थाहा भएन इन्फर्मेसन भयो। हजुर अहिले त्यहाँ मिलाएर जानुभयो उहाँले भेट्यो भने यो कुरा थप पनि देख्न सकिन्छ। अथवा उहाँले पहिला प्राइमेरी कुरा गरिसकेपछि त्यो चाहिँ होइन हल्ला कुरा पनि गर्नुहुन्छ कि हजुर त्यो कुरा चाहिँ भन्नुहुन्छ। अहिले पनि 1xBET-को अनलाइन रकमान्तरमा विभिन्न बैंक, ई-सेवा, खल्ती लगायतका एप्सहरूको दुरुपयोग हुँदै आएको छ। 1xBET मार्फत दैनिक 10 करोडभन्दा बढी रुपियाँको गैरकानुनी कारोबार भइरहेको आकलन गरिँदै गर्दा ई-सेवा, खल्ती र विभिन्न बैंकहरू आफ्नो अनलाइन पेमेन्ट लिङ्क हटाउने बाहेक अवैध कारोबार गर्नेलाई कारबाहीको दायरामा ल्याउनबाट भागिरहेका छन्। 1xBET.com मार्फत जारी रहेको अनलाइन क्यासिनो र जुवालाई रोक्न प्रहरी र सरकारले चासो नदिनुले तारे होटलका क्यासिनो बन्द गराएर अनलाइन एप्स मार्फत नै ठगी धन्दा चलाउने ठुलै खेल त भइरहेको छैन भन्ने गम्भीर प्रश्न उब्जिरहेको छ। प्रहरीसँगै सरकार अवैध धन्दा चलाउने यो अनलाइन कम्पनीबारे बेखबर देखिनु नै आफैमा गम्भीर छ। क्यासिनोमा नेपालीको प्रवेश समेत रोक्ने सरकार घरमै बसेर अनलाइन एकाउन्ट मार्फत लाखौं करोडौँको जुवा खेलाउनेहरूप्रति उदार देखिँदा ठुलै साँठगाँठमा यो अवैध धन्दा चलेको त छैन भन्ने प्रश्न उब्जिएको छ। दिनमै 10 करोड बढीको अवैध कारोबार गर्ने 1xBET-मा जोसुकै जतिसुकै शक्तिशाली गिरोहको संलग्नता भए पनि कारबाहीको दायरामा आउनुपर्छ। अब कोरोना सम्बन्धी अपडेट। नेपालमा कोरोनाको जाँच र संक्रमितको अवस्थाबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो अपडेट अबका क्रममा। आज प्रयोगशालामा जम्मा टेस्ट भएको PCR 4414, RDT 6722 र आजसम्म PCR 1,10,744 र RDT 1,72,880। क्वारेन्टिनमा बसेका व्यक्तिहरू जम्मा 1,72,266, आइसोलेसनमा रहेका सङ्क्रमितहरू जम्मा 3,675 र मृत्यु भएकाको सङ्ख्या 15 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुने जम्मा 90 जना हुनुहुन्छ। त्यसमध्ये 2 जना महिला र 88 जना पुरुष। त्यसमध्ये कोशी अस्पतालबाट 6 जना, 1 जना महिला र 5 जना पुरुष। कोभिड-19 युनिफाइड कमान्ड अस्पताल बलम्बुबाट चाहिँ 1 जना महिला। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 18 जना पुरुष। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 1 जना पुरुष। कोभिड-19 अस्पताल जनकपुरबाट 37 जना, त्यसमध्ये सबै पुरुष हुनुहुन्छ। महेन्द्र गेनाई आइसोलेसन सिराहाबाट 20 जना पुरुष। कोरोना अस्पताल बेलजुन्डी दाङबाट 7 जना पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या जम्मा सङ्ख्या 674 छ। त्यसमध्ये 595 जना पुरुष र 79 जना महिला हुनुहुन्छ। नयाँ सङ्क्रमित 279 जना हुनुहुन्छ। त्यसमध्ये 257 जना पुरुष र 22 जना महिला। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 8 जना पुरुष, झापाको 1 जना महिला हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशालामा झापाको 4 जना पुरुष हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनको 2 जना पुरुष हुनुहुन्छ र कोशी अस्पताल प्रयोगशालामा उदयपुरको 1 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपुरको 1 जना पुरुष हुनुहुन्छ। त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा 2 जना पुरुष सर्लाहीको हुनुहुन्छ।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिल वस्तुको 7 जना पुरुष, नवलपरासी पश्चिमको 5 जना पुरुष, पाल्पाको 12 जना मध्ये 1 जना महिला र 11 जना पुरुष हुनुहुन्छ र प्युठानको 6 जना पुरुष हुनुहुन्छ र रूपन्देहीको 7 जना पुरुष हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशालामा बाँकेको 3 जना पुरुष, बर्दियाको 1 जना पुरुष हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सप्तरीको 6 जना मध्ये 1 जना महिला र 5 जना पुरुष हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा दैलेखको 25 जना मध्ये 2 जना महिला र 23 जना पुरुष हुनुहुन्छ। जाजरकोटको 3 जना पुरुष हुनुहुन्छ र सुर्खेतको 9 जना मध्ये 3 जना महिला र 6 जना पुरुष हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा दार्चुलाको 1 जना पुरुष, कैलालीको 12 जना मध्ये बालिका सहित 2 जना महिला र 10 जना पुरुष हुनुहुन्छ र कञ्चनपुर जिल्लाको 2 जना पुरुष हुनुहुन्छ। यसैगरी धुलीखेल अस्पतालमा सेती प्रादेशिक अस्पतालमै डडेलधुराको 1 जना पुरुष हुनुहुन्छ। धुलीखेल अस्पतालमा सर्लाहीको 10 जना पुरुष, यसैगरी कपिल वस्तुको 19 जना मध्ये 1 जना महिला र 1 बालक सहित 18 जना पुरुष। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल प्रयोगशालामा धादिङको 16 जना हुनुहुन्छ, त्यसमध्ये 4 जना महिला र 12 जना पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा धनुषाको 11 जना पुरुष, गोर्खाको 4 जना मध्ये 1 जना महिला र 3 जना पुरुष, कपिल वस्तुको 22 जना मध्ये बालिका सहित 3 महिला र 19 पुरुष, नुवाकोटको 1 जना पुरुष, रौतहटको 53 जना मध्ये 1 जना महिला र 52 जना पुरुष हुनुहुन्छ। त्यसैगरी सर्लाहीको 15 जना पुरुष, सिन्धुपाल्चोकको 2 जना पुरुष, सिराहाको 1 जना पुरुष र उदयपुरको 3 जना मध्ये 1 जना महिला र 2 जना पुरुष हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या 4364 छ। त्यसमध्ये पुरुष 4055 र महिला 309 हुनुहुन्छ। र गएको 24 घण्टामा 279 जना संक्रमित भेटिनु भएको छ। त्यसमध्ये 257 जना पुरुष र 22 जना महिला। क्वारेन्टाइनमा कोरोना जाँच र रिपोर्टको प्रतीक्षा। अझ आरडिटीले संक्रमित यकिन गर्नमै झुकाइरहँदा यसैमा सरकारको जोडबल। संक्रमित दिनौँ बढिरहँदा लकडाउन खुकुलो। आवश्यक स्वास्थ्य सावधानीमा ध्यानै नदिँदा बढ्न सक्ने जोखिमतर्फ सरकार गम्भीर बन्नुपर्छ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।